आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर यहाँहरूमाझ उपस्थित भएको छु। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा हामी विशेष गरी कृषि क्षेत्रसँग सम्बन्धित रहेर काम गरिरहेका विभिन्न निकायका जिम्मेवार पदाधिकारी लगायत यस क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग हामी विशेष गरी कृषिको विषयमा चाहिँ कुराकानी गर्ने गर्दछौँ र कुराकानीको माध्यमबाट हामीले कृषिको क्षेत्रमा रहेका अवस्था, समस्या, आवश्यकता र सम्भावनाहरूलाई औल्याउँदै कृषि क्षेत्रलाई चाहिँ दिगो विकासतर्फ उन्मुख होस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ। यसै क्रममा आजको यस विशेष कार्यक्रममा हामी कार्यक्रमको रिपोर्टिङका लागि हामी दक्षिणकाली नगरपालिकामा आइपुगेका छौँ र यति बेला हामी दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यूलाई चाहिँ कृषि संवादमा जोड्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। मोहन सर, स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद, नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ सर? ठिक छ। पछिल्लो समय कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै कृषि क्षेत्रलाई चाहिँ दिगो विकासतर्फ उन्मुख गर्ने सरकारले लक्ष्य लिएको छ। यो सन्दर्भमा चाहिँ विशेष गरी दक्षिणकाली नगरपालिकाले चाहिँ कृषिको क्षेत्रमा कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ सर? अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। दक्षिणकाली नगरपालिका कृषि, पर्यटन, सांस्कृतिक सहर भनेर हाम्रो एउटा स्लोगन नै छ। उपत्यकाको सबभन्दा कान्छो नगरपालिका भइकन जनसङ्ख्याले हामी एकदमै अरूभन्दा धेरै कम, तर क्षेत्रफलले हामी चाहिँ धेरै ठुलो भूगोल, कृषियोग्य जमिन भएको, भूगोल भएको हाम्रो नगरपालिका कृषि, पर्यटन, एउटा सांस्कृतिक सहरको रूपमा विकसित गर्ने जुन हाम्रो एउटा लक्ष्य हो, त्यो लक्ष्य कृषिबाट नै हाम्रो चाहिँ सुरुवात भएको छ। यहाँको प्रश्नमा दक्षिणकाली नगरपालिकाले कृषि क्षेत्रमा के कस्तो किसिमको विकास गरेको छ, कतिको आधुनिकीकरण गरेको छ भन्ने नै प्रश्न भएको हुँदा दक्षिणकाली नगरपालिकाले आफ्नो भूगोलमा रहेको चाहिँ जमिनलाई अब विकसित गर्दै कृषकलाई चाहिँ आत्मनिर्भर बनाउने र व्यावसायिक बनाउने र यही जमिनबाट चाहिँ हामी धेरै उपार्जन गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा अभियानको थालनी गर्नको लागि हामीले कृषक समूहहरू गठन गऱ्यौँ। कृषक समूहहरू गठन गरेर उहाँहरूलाई तालिम दिनेदेखि लिएर उहाँहरूले गर्दै आएको कृषि पेसालाई आधुनिकीकरण गर्नको लागि कृषि ज्ञान केन्द्र र दक्षिणकाली नगरपालिकाको समन्वयमा, सहयोगमा, प्रदेश सरकारको सहयोगमा प्रत्येक ठाउँमा चाहिँ तरकारी उत्पादनदेखि लिएर विभिन्न फलफुल उत्पादनदेखि लिएर कागतीका बिरुवादेखि लिएर हरेक कुराहरू चाहिँ हामी अगाडि बढाउँदै आइरहेको छौँ र कृषकलाई मल, बिउ र अरू अनुदानहरू र ट्र्याक्टरहरू हामी सयौँको सङ्ख्यामा हामी वितरण गरेको छौँ र यसरी कृषकहरूलाई विगतको दिनभन्दा अब चाहिँ कृषिमा आत्मनिर्भर हुन सक्छ भन्ने किसिमको विश्वास जगाउन हामी सफल भएको छौँ र कृषकहरू पनि यतिखेर कृषिमा लाग्नको लागि उहाँहरू उत्साहित हुनुभएको छ र यो उत्साहित भएको कृषकहरूलाई हामीसँग प्रशस्त कृषियोग्य जमिनहरू हामीसँग भएको कारणले किसानहरूले गर्न खोजेको जुन किसिमको चाहिँ कृषि उत्पादन गर्न खोजेको चिजहरू उत्पादन गर्नको लागि चाहिँ नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहजीकरण हामीले यथेष्ट मात्रामा गरिरहेको छौँ। यहाँले पनि भन्नुभयो कृषिको लागि एउटा उर्वर भूमि यहाँसँग उपलब्ध छ दक्षिणकाली नगर क्षेत्रमा चाहिँ। यहाँको किसानहरूलाई यहाँहरूले यान्त्रिकीकरण, आधुनिकीकरणतर्फ सहजीकरण गर्दै गर्दाखेरि उहाँहरूको कृषि क्षेत्रप्रति आकर्षण कस्तो पाउनु भएको छ र कृषिको कुन क्षेत्रलाई चाहिँ बढी जस्तो
अवलम्बन गरिराख्नु भएको छ। उत्पादनमुखी कृषिको कुरा गर्दाखेरि कुन क्षेत्रमा बढी उत्पादन यहाँहरूले गरिराख्नु भएको अवस्था छ सर? सबभन्दा ठुलो कुरो त दक्षिणकाली नगरपालिका काठमाडौँको अत्यन्त नजिक रहेको नगरपालिका भएको कारणले किसानहरूलाई त्यो चाहिँ उत्पादनमा विश्वास लाग्ने चाहिँ तरकारी खेतीमा बढी उहाँहरूको आकर्षण छ। उत्पादन गरेको तरकारीहरू यही बजारमा बिक्नेदेखि लिएर कालीमाटीको बजार भनेको बिहान 2 घन्टामा ओहोरदोहोर गरिन्छ। यहाँबाट भारी लिएर गएर उता त पैसा बोकेर फर्केर आउनको लागि पनि सजिलो हुने भएको कारणले दक्षिणकाली नगरपालिकामा तरकारी खेतीबाट चाहिँ धेरै लाभान्वित हुनुभएको छ। र पछिल्लो समय अलिकति यो कुखुरा पालनदेखि लिएर अरू कुरामा पनि चाहिँ धेरै आकर्षण त बढेको छ। तर तरकारी उत्पादनमा चाहिँ किसानहरू धेरै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई त्यो तरकारी उत्पादनको लागि चाहिने मल बिउदेखि लिएर कसैको चाहिँ डेढामा बस्ने मान्छेले पनि कमसेकम आफूले खानको लागि र केही बन्द व्यापारको लागि समेत हामीले कौशी खेतीलाईसम्म पनि अनुदान दिएर चाहिँ अगाडि बढाएको छौँ। र यति मात्र नभइकन दक्षिणकाली नगरपालिकाको यो 100औं वर्ष अगाडिदेखिको इतिहास भनेको दक्षिणकाली नगरपालिका चाहिँ 2-3 वटा कुराबाट अरू पनि परिचित छ। कृषि योग्य जमिनमा तरकारी उत्पादन गर्ने, बाली नालीलाई आधुनिकीकरण गर्ने, यो सबै कुरामा नगरपालिका जोडिएको छ। नगरपालिका मात्र नभइकन प्रदेश सरकारको पनि सक्रिय सहभागिता छ। दक्षिणकाली नगरपालिकामा देशको कुना काप्चामा रहने मान्छेले पनि बुझ्ने कुरा चाहिँ दक्षिणकाली नास्पाती गाउँ हो, नास्पाती उत्पादनको गाउँ हो। र यो नास्पाती देशभरि यहाँको नास्पातीको चर्चा छ। र अब नास्पाती मात्र नभइकन अहिले चाहिँ लप्सी गाउँ पनि यहाँ सुरुवात भएको छ। अहिले हामीले नगरपालिकाको नगरसभाबाट नै नास्पाती पकेट क्षेत्र, लप्सी पकेट क्षेत्र, तरकारी पकेट क्षेत्र, पुष्प उत्पादन पकेट क्षेत्र र दुग्ध उत्पादन क्षेत्र भनेर चाहिँ हामीले विभाजन गरेको छौँ। उहाँहरूलाई चाहिँ चाहिने तालिमदेखि लिएर सहजीकरण गर्नेदेखि लिएर सबै कुरा चाहिँ हामी त्यो पकेट क्षेत्र जुन घोषणा भएको छ त्यसको लागि आवश्यक व्यवस्था हामीले मिलाउन खोजेको छौँ। त्यसलाई अनुदान दिनदेखि लिएर तालिम दिनदेखि लिएर उहाँहरूले उत्पादन गरेको कुरालाई बजारीकरण गर्नको समेत पनि हामीले कोसिसहरू गरिरहेको छौँ। र यो यसरी चाहिँ गइरहँदाखेरि आजभन्दा केही 8-10 वर्ष अगाडि मान्छेलाई एकदमै जिउन गाह्रो थियो। अहिले चाहिँ उत्पादन वृद्धि हुन साथै सामान्य मान्छेले पनि के भने विभिन्न यो कृषि बाली वस्तुबाट पनि हाम्रो भविष्य छ भन्ने खालको एउटा उत्साह जागेको बखत भएको छ। र त्यसैले दक्षिणकाली नगरपालिकामा एउटा कृषिमा आधारित हुनको लागि गाह्रो अरू नगरपालिकामा भन्दा गाह्रो नभएको नगरपालिका चाहिँ दक्षिणकाली हुन्छ। किनभने जमिन प्रशस्त छ, किनभने भूगोलले हेर्दाखेरि हामीसँग जनसङ्ख्या मात्रै सानो हो, जमिन हामीसँग प्रशस्ति छ। त्यो कारणले पनि के भन्दाखेरि यहाँ कृषकहरूलाई चाहिँ कृषि पेसा गरेर कर्म गरेर हामी चाहिँ केही न केही जीवन निर्वाह मात्र नभइकन अलिकति हामी चाहिँ उत्साह ढङ्गले हाम्रो आर्थिक आय आर्जन गर्न सकिन्छ भन्ने विश्वास जागिसकेको छ। यो जागेको विश्वासलाई व्यवस्थापन गर्ने कुरामा हामी लागिरहेको छौँ। हजुर, पछिल्लो समय खास गरी देश एउटा सङ्घीयतामा गइसकेपछि यहाँहरूको एउटा स्थानीय सरकार बनेको छ। जुन स्थानीय सरकारको अवधारणा के भन्दाखेरि स्थानीय आवश्यकता र स्थानीय सम्भावनाहरूलाई चाहिँ विशेष गरी प्राथमिकतामा राखेर चाहिँ ती सम्भावनाहरूलाई सदुपयोग गर्नेतर्फ सरकारको ध्यान जान जरुरी पनि छ। र यो सन्दर्भमा यहाँहरूले यो सङ्घीयता आइसकेपछि, यहाँहरू जब यो सरकारमा आइसकेपछि चाहिँ यहाँको कृषिमा गर्नुभएका महत्त्वपूर्ण कामहरू के छन् सर? अहिले सबभन्दा अब हामीले गरेको कृषिको काम हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि गरेको काम भन्नाले मैले अघि नै यहाँलाई स्मरण गराएँ। हाम्रो भूगोललाई हामीले वडा वाइज विभाजन गरेर कुन कुन वडामा के चिज उत्पादन हुन सक्छ, कतैतिर नास्पाती, कतैतिर चाहिँ लप्सी, कतै तरकारी, कतै पुष्पहरू, फुलहरू, हैन, र विभिन्न कुराहरू उत्पादन हुने क्षेत्रलाई चाहिँ हामीले वर्गीकरण गरेर किसानहरूलाई त्यो ठाउँमा चाहिँ त्यही चिज बढी उत्पादन गर्नुहोस् भन्ने कुरामा हामीले, किनभने परम्परागत उहाँहरूले गर्दै आएको कुरामा हामीले प्रमोसन गर्न खोजेको मात्र हो। यहाँसँग भएको यी सम्भावनाहरूलाई सम्बोधन गर्न अहिलेसम्म स्थानीय सरकार मार्फत
नै गरिराख्नु भएको छ कि अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू छन्, जिल्ला कृषि कार्यालयहरूका कामहरू छन्, अन्य अन्य निकायहरूले चाहिँ ठुला ठुला कृषिका प्रोजेक्टहरू पनि ल्याउने गरेका छन्। त्यस्तो कुनै कार्यक्रमहरू लागू भएको छ सर यहाँको? अहिले यस्तो हो, अब तपाईँलाई अब यो कुरा चाहिँ कस्तो हो त भन्दाखेरि स्थानीय तहको सरकारले सबै सरकारसँग समन्वय गर्ने, सबै सरकारी निकायसँग सम्पर्क गर्ने र आफ्नो निश्चित उद्देश्यलाई चाहिँ सहयोग पुर्याउने। अहिले हामीले कृषिको विषयमा कुरा गरिरहँदाखेरि कहाँबाट के सहयोग आयो भन्ने कुरा ठुलो कुरा होइन, तर त्यसको व्यवस्थापन चाहिँ गर्ने जहाँबाट सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, कृषि ज्ञान केन्द्रबाट जहाँबाट आए पनि व्यवस्थित रूपमा कार्यान्वयन गर्ने थलो भनेको स्थानीय तहको सरकार हो। पैसा कसले कति पठायो भन्ने कुरा ठुलो कुरा होइन, त्यसको व्यवस्थापन कति राम्रो भयो भन्ने विषय चाहिँ ठुलो भएको कारणले अवश्य पनि यो कृषि कर्मको लागि प्रधानमन्त्री आधुनिकीकरणदेखि लिएर अरू विभिन्न प्रदेश सरकारको पनि सहयोग छ। मैले अघि नै पनि भने त यी सहयोगलाई सही ढङ्गले सही किसानले र सही ठाउँमा चाहिँ उत्पादनको लागि त्यो सहयोग गयो कि गएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने भएको हुँदा त्यसको अनुगमन गर्नेदेखि लिएर त्यसको व्यवस्थापनमा हुने कमी कमजोरीलाई चाहिँ सुधार गर्नेदेखि लिएर आवश्यक अनुगमन गर्ने काम चाहिँ स्थानीय तहको हो। त्यसमा तिनै तहको सरकारको लगानी छ। स्थानीय तहले पनि आफ्नो स्रोत साधनले भ्याएसम्मको चाहिँ कृषि कर्मको लागि चाहिँ राख्नुपर्ने बजेट राखेको छ, प्रदेश सरकारले पनि पठाएको छ र सङ्घीय सरकारको सशस्त्र पैसाहरू पनि छ। यो सबै पैसाहरूले चाहिँ किसानहरूले पाउने चाहिँ जुन एउटा अनुदान हो, मल बिउ आदि इत्यादि हो, त्यसको लागि स्थानीय तहको सरकारले व्यवस्थापन गरेर चाहिँ किसानहरूलाई उत्साह जाग्ने किसिमको काम हामीले गरेको छौँ र सहयोग यथेष्ट छैन। सहयोग सुरुवातको रूपमा भइराखेको छ, त्यो सहयोगलाई अझ व्यवस्थित बनाउनु पर्ने खाँचो छ। किसानहरू अनुदानमुखी बनाउनुभन्दा उहाँहरूलाई उत्पादन बढी बनाएर त्यो उत्पादनबाट नै उहाँहरूको चाहिँ आर्थिक उपार्जन बढाउन सकियो भने बेस हुन्छ। यता कता कहिलेकाहीँ हुन्छ कि अब किसान भइसकेपछि सरकारले दिन्छ अनुदान भनेर त्यतातिर पनि उहाँहरूको ध्यान चाहिँ अलिकति बढी छ। तर हाम्रो सोच भनेको चाहिँ के भन्दाखेरि अनुदान पनि चाहिन्छ, तर अनुदानले मात्रै हामी आधारित हुनु हुँदैन, हाम्रो उत्पादन वृद्धि गर्नुपर्छ, त्यसमा हामी आधारित हुनुपर्छ भनेर हामी चाहिँ बेला बखत हामी उहाँहरूलाई सल्लाह गर्ने गरेको छौँ र तिनै तहको सरकारको चाहिँ लगानी छ र किसानहरूको मेहनत छ। यसबाट चाहिँ अब हामी आशा गर्न सक्छौँ कि जीवन निर्वाह गर्नको लागि 7 समुद्र पार गरेर परिवारबाट चाहिँ छुटेर विदेशमा गएर चाहिँ कृषि कर्मको चाहिँ पेसामा चाहिँ विदेश जानु पर्दैन। हामीसँग प्रशस्त जमिन भएको कारणले स्रोत साधन र सिपको खाँचो हो। आधुनिक सिप, कृषिलाई चाहिने सिप के चाहिने हो हामी तालिम दिइरहेका छौँ, हामी तालिम दिन्छौँ। हाम्रो ज्ञान केन्द्रले पनि तालिम बेला बखत दिने गरिराखेको छ र यसरी कृषिमा निर्भर भएर म कृषि पेसाबाट नै मेरो जीवन निर्वाह मात्र नभइकन यसबाट म प्रगति गर्छु, परिवारको पठन पाठनको लागि पनि म व्यवस्थापन गर्छु भन्ने एउटा उद्देश्य लिएर कृषिमा काम गर्यो भने तिनै तहको सरकारको सहयोग पनि हुन्छ र हाम्रो चाहिँ नगरपालिकाभित्र रहेको शाखाले पनि त्यही अनुसारको चाहिँ काम गरिरहेको कारणले कृषिको भविष्य, कृषिमा लगाएर भविष्य छ भन्ने खालको अनुभूति चाहिँ किसानहरूमा भइसकेको छ। त्यसलाई चाहिने केही स्रोत साधनमा चाहिँ कमी कमजोरी हुँदाखेरि किसानहरूलाई लोन चाहियो भने हामीले ब्याङ्कसँग हामीले समन्वय गरिरहेका छौँ। न्यून उसमा ब्याजमा दिनको खास गरी पछिल्लो समय देशैभर एउटा कृषि क्षेत्रमा देखिएको समस्या के छ भन्दाखेरि हामीसँग भएको उत्पादन भूमिलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले प्रयोग गर्न नसकेको अवस्था देखिन्छ। कतिपय ठाउँमा हेर्ने हो भने यहाँको नगर क्षेत्रमा चाहिँ यो समस्या कतिको छ र यी लगायत कृषि क्षेत्रमा देखिएका अन्य किसानहरूले भोग्ने गरेका समस्याहरूको सन्दर्भमा कुरा गर्दा के छ सर यहाँको? होइन, सबभन्दा हेर्नुहोस्, अब यो त अब दक्षिणकाली नगरपालिकामा मात्र होइन, देशको कुना काप्चामा जहाँसुकै पनि परम्परागत बालीमा आधारित थिए। अहिले बिस्तारै मान्छेले चाहिँ के भन्दाखेरि अब त्यो कुरालाई अब त्यसरी हुँदैन रहेछ, अब हामीले चाहिँ अलिकति आधुनिक कृषि कर्म नै गर्नुपर्छ भन्ने हिसाबले सबैले बुझिसक्नु भएको छ। कति यहीँ बसेर बुझ्नुभयो, कति नगरपालिकाले तालिमहरू दिएर बुझ्नुभयो भने कति विदेश गएर दुःख पाएर त्यहाँ कृषि कर्म गरेर चाहिँ सिप हासिल गरेर अहिले चाहिँ कृषिमा उहाँहरूले एकदमै उत्सुकता जगाउनु भएको छ। अब यो बेलामा चाहिँ के भन्दाखेरि हामीसँग जमिन छ,
नगरपालिकाले अब यदि कसैको व्यक्तिगत जमिनहरूमा समस्या भयो, जमिन पाइएन भनेदेखि हामीसँग भएको सार्वजनिक जमिनहरू पनि हामी त्यस्तो योग्य जमिनहरू चाहिँ यदि किसानहरूले त्यस्तो माग गर्नुभयो भनेदेखि हामीले कार्यविधि बनाएर दिन सक्ने किसिमको परिस्थिति निर्माण गरेको छौँ। हजुर, यो कार्यविधि बनाउनु भएको छ, यो चाहिँ किसानहरूको क्षेत्रमा चाहिँ यो कतिको सूचना प्रवाह गर्नुभएको छ, यो हामीले यसरी पनि गरिराखेका छौँ भन्ने खालको हुन्छ नि। हामी अहिले 4 वर्षको रनिङ गरिरहँदाखेरि कति कुराहरू सिक्दै काम गर्दैछौँ कि कति कुराहरू सिक्दै हामी काम गर्दै गरिरहेको परिस्थिति हो होइन। किनभने अहिले भएको जमिनहरू नै यथेष्ट मात्रामा सबैले त्यसलाई सदुपयोग गरिसकेको छैन, निजी जमिनहरू नै सदुपयोग भइसकेको छैन। जब सबै जमिनहरूमा अहिले चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि हेर्दाखेरि यो तरकारी उत्पादन टनेल भनेको 2-4वटा त्यहाँ त टनेल पो राखेको रहेछ भन्ने सम्मको थियो भने अहिले अब कहाँ राखेको छैन भनेर खोज्ने बेला भएको छ कि सबैतिर भइसक्यो। बिस्तारै हामी कृषिमा आधारित हुँदै किसानहरू अगाडि बढिराख्नु भएको छ। अहिले व्यक्तिगत जग्गाहरू नै पर्याप्त भएको कारणले त्यसैमा गर्नुभएको छ। किसानहरूले अब हामीलाई व्यक्तिगत जमिन भएन, नगरपालिकाले त्यस्तो जमिन दियो भनेदेखि हामी लिन्छौँ भन्ने बेला अब बिस्तारै आउला। त्यो आउने बेलामा हामीले उहाँहरूलाई जमिन दिन सक्ने किसिमको परिस्थिति निर्माण गर्नको लागि यो वर्ष हाम्रो सभा 10 गते सुरुवात भएर चलिरहेको छ। हामी समापन गर्ने बेलामा चाहिँ त्यस्तो चाहिँ हामीसँग भएका सार्वजनिक जमिनहरूमा पनि किसानहरूलाई दिन सक्ने किसिमको कार्यविधि निर्माण गरेर एउटा कृषकहरूलाई उत्साह हुने किसिमको चाहिँ परिस्थिति निर्माण गर्ने भन्ने खालको चाहिँ छलफल भएर कार्यविधि अन्तिम चरणमा भएको कारणले अवश्य पनि भोलिको दिनमा किसानहरूले यो जमिन चाहिँ हामीलाई दिनु पर्यो भनेर भन्नुभयो भने त्यसको निश्चित एउटा मापदण्ड तय गरेर हामी चाहिँ दिन सक्ने किसिमको परिस्थिति निर्माण गर्दैछौँ। हजुर, युवाको सहभागिता बिना खास गरी कुनै पनि क्षेत्रमा एउटा दिगो विकासको परिकल्पना गर्न सकिँदैन। यो हिसाबले चाहिँ कृषि क्षेत्र अझ हामी एउटा कृषि प्रधान देश भएको नाताले युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्नुपर्ने, उनीहरूलाई त्यतापट्टि एउटा लगाम लगाउनुपर्ने एउटा बाध्यता यहाँहरूको छ। यो सन्दर्भमा चाहिँ यहाँहरूले युवामुखी कार्यक्रमहरू कसरी सञ्चालन गर्नुभएको छ? होइन, हामीले युवामुखी कार्यक्रम पनि हाम्रो छ, तर युवाहरूलाई कृषिमा कसरी चाहिँ हामी आबद्ध गराउने र कृषिमा उहाँहरूलाई लगाउनको लागि हामी के गर्ने भन्ने विषय हामीले युवा शीर्षकमा हामीले बजेट व्यवस्थापन गरेको छौँ। र युवा कृषिमा लाग्छु भन्नेलाई कृषिमा लगाउने र अन्य उद्योग धन्दा गर्छु भन्नुभयो भने त्यतापट्टि पनि लगाउने, कृषिमा त लगाउने त्योभन्दा उहाँहरूको इच्छामा भर पर्ने कुरा पनि छ। फेरि हामी कृषि होइन, यो कर्म गर्नको लागि चाहिँ नगरपालिकाले हामी युवालाई केही सहयोग गरिदिए हुन्थ्यो भन्ने किसिमको चाहिँ परिस्थिति आएको खण्डमा त्यतातर्फ पनि हामी चाहिँ उहाँहरूलाई सहानुभूति दिनको लागि चाहिँ हामीले बजेटको व्यवस्था गरेका छौँ। तर अब कृषिमा लागिरहँदाखेरि अब सहयोग गर्ने भन्ने भाषा चाहिँ अब यो त 100% त होइन। उहाँहरूलाई एउटा उत्साह जगाउनको लागि एउटा सिट मनीको रूपमा अथवा केही त्यस्तो किसिमको हुनसक्छ कार्यविधि अनुसार होइन। तर युवालाई कृषिमा लगाउँदाखेरि राम्रो हुन्छ भन्ने एउटा हामी दक्षिणकाली नगरपालिकाले चाहिँ त्यो सोच चाहिँ बनाएको छौँ। अवश्य पनि छिटोभन्दा छिटो दक्षिणकाली नगरपालिकासँग भएको भूगोलभित्र भएका जमिनको सही किसिमको सदुपयोग गरेर यहाँका युवा महिला बेरोजगारहरू र सबैलाई अब हामीले सरकारी जागिर दिन्छु भन्ने सपनातिर हामीले बाँड्नु हुँदैन। त हामी सबैले कृषि कर्म गरेर छरछिमेकलाई सम्म पनि कृषि कर्मबाट रोजगारी सृजना गर्नुपर्छ भन्नेतर्फ उन्मुख गर्नको लागि हामी अगाडि बढ्दैछौँ। पछिल्लो समय यहाँले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। कतिपय यहाँहरू जस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि के पाइन्छ भन्दाखेरि अनुदान जुन वितरण हामीहरूको अनुदान वितरण जुन शैली थियो त्यो शैलीले चाहिँ खासै प्रभावकारिता भएन, उपलब्धि हुन नसकेको अवस्था प्राय जस्तो हामी सुन्ने गर्दछौँ, देख्ने गर्दछौँ। यो अनुदान प्रणालीलाई परिवर्तन गर्न आवश्यक छ अथवा यसलाई चाहिँ कृषकहरूको आवश्यकता एकातिर र यहाँहरूले गर्ने सम्बोधन, अनुदानले गर्न खोजेको सम्बोधन चाहिँ अर्कैतिर भइरहेको अनुभव यहाँहरू जस्तो व्यक्तित्वको पाइन्छ। यहाँको अनुभव चाहिँ के छ र यस नगरभित्रमा चाहिँ यहाँहरूले कसरी चाहिँ अनुदान वितरणको कार्यक्रम गर्नुभएको छ? अहिले सबभन्दा यो अनुदान एकदम ठिक छ, अनुदान जुन छ ठिक छ, तर पर्याप्त छैन।
अनुदानको लक्ष्य पनि निर्धारण छैन। यो वर्ष कति किसानलाई कति अनुदान दिने भन्ने कुरामा चाहिँ अनुदान दिने आफै प्रश्न हुनु पऱ्यो पहिला, होइन? मैले अहिले तपाईँसँग टेलिभिजनमा कुरा गरिरहेको छु, नगरपालिकाले अनुदान दिएछ भनेर भने, तर पाए कतिजनाले उद्देश्य राखे, कतिजनालाई दिने लक्ष्य राखेको, होइन? एउटा कर्मकाण्डीको लागि चाहिँ कृषिमा चाहिँ 5 लाख रुपियाँ राखेर मैले बेस गरी अनुदान दिएको छु भनेर भन्न पनि मिल्यो, होइन? भन्न त मिल्यो, तर अपेक्षा के हो र हाम्रो भूगोल के हो, हामीले गर्न खोजेको कति हो, त्यसमा एउटा आधारित हुने हो। यसै गरी अब तिनै तहको सरकारले यो अनुदानको जुन व्यवस्था गर्दाखेरि एउटा दामासाही व्यवस्था जुन छ नि, त्यसबाट चाहिँ अलिकति जान्ने बुझ्नेले चाहिँ बढी त्यो अनुदान लिन सक्ने परिस्थिति बनेको छ। पर्याप्त सूचनाको अभाव, निश्चित केही जानेका मान्छेहरूले मात्रै त्यो अनुदान थाप्ने प्रक्रियामा पुग्न सक्ने भएको कारणले अलिकति व्यवस्थित गर्नको लागि चाहिँ मात्र चाहिँ के व्यवस्थित गर्नुपर्ने हो र सँगसँगै अनुगमन कमजोर छ। अनुगमन गर्ने कार्य चाहिँ अलिकति चाहिँ कसिलो रूपमा, कसैले चाहिँ उत्पादनको लागि भनेर अनुदान लिइसकेपछि उनले उत्पादन गरेकै गरेनन्, उनले कति लक्ष्य राखेको थियो, कति अनुदान लिए र उनले उत्पादन कति गरे, कमसेकम उनले उत्पादन गरेको एउटा डाटा मात्र पनि त्यो अनुगमन गर्न जाँदाखेरि लिन सक्ने किसिमको परिस्थिति भयो भने अनुदानको ठिक किसिमको काम पनि हुन्छ र सँगसँगै अनुदान पर्याप्त चाहिँ छैन, होइन? अनुदान दिएको भनेको अब पर्याप्त चाहिँ छैन। अब अनुदान दिने भनेको हामीले चाहिँ एउटा किसानलाई 1-1.5 लाख रुपियाँ हाम्रो उसबाट दिन्छौँ होला, तर त्यो 1-1.5 लाख रुपियाँले नै किसान चाहिँ एकदमै चाहिँ अब प्रफुल्ल हुन्छ भन्ने कुरा भन्दा पनि न उसको जिउनको लागि पुग्छ, होइन? तर किसानको दिमागमा चाहिँ के छ भन्दा अनुदानबाटै म केही हुनुपर्छ भन्ने जस्तो चाहिँ लक्ष्य राखेको रहेछ भनेदेखि चाहिँ त्यो पर्याप्त हुँदैन। त्यो चाहिँ एउटा उत्साहको लागि चाहिँ दिएको हो भन्ने किसिमको बुझेर मैले उत्पादन चाहिँ धेरै बढाएँ भनेदेखि मात्र चाहिँ मलाई जिउनको लागि पुग्छ, तर यो अनुदानबाटै चाहिँ म चाहिँ अल्झिने मात्रै बाटो हुन्छ भन्ने किसिमको चाहिँ सोच अलिकति बेला बखत किसानहरूलाई नगरपालिकाले ज्ञान केन्द्रले तालिम दिएर उहाँहरूलाई अलिकति प्रशिक्षित पनि बनाउनु पर्ने जरुरी छ। त्यसकारण यो वर्ष हामी कृषक समूह गठन गरेर उहाँहरूलाई प्रशिक्षण दिनेतर्फ पनि हामी केन्द्रित छौँ। उहाँहरूलाई तपाईँहरूलाई चाहिने सिपको बारेमा हामी सिप दिनको लागि प्रशिक्षण दिन्छौँ र केही सानातिना स्रोत साधनका कमी छ भनेदेखि हामी अनुदान दिन्छौँ, तर तपाईँ त्यो अनुदानबाट तपाईँको जीवन निर्वाह हुँदैन। त्यसकारण तपाईँ आफैले आफ्नो उत्पादन क्षेत्र वृद्धि गरेर उत्पादन गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामी यो छिटोभन्दा छिटो नै प्रशिक्षण कार्यक्रमतर्फ पनि छौँ। तर अहिले सन्तोष मान्ने कुरा चाहिँ के छ त भन्दाखेरि कृषकहरू खुसी भएको बेला छ, किनभने बजार पनि छ, नाफा पनि छ, तर चुनौती भने उत्पादन गर्नुपर्ने मात्रै कुरा छ। र त्यसकारण पहिला चाहिँ के भन्दाखेरि हामी एक बाली पर्खनको लागि चाहिँ 6 महिना पर्खिनु पर्थ्यो। अहिले 6 महिनामा चाहिँ त्यो परम्परागत बालीबाट आउने भन्दा धेरै नभए पनि 5 गुणा बढी चाहिँ अहिले उत्पादन भइरहेको छ। तपाईको हामी बच्चा हुँदाखेरि बुझेको कुरा असार साउन लागेपछि अनिकाल लाग्छ भन्ने हाम्रो चलन हो नि। अब अहिले असार साउन लागेपछि एकदमै भरिभराउ हुने बेला आएको छ। कृषिकै क्षेत्रबाट भएको हो नि त्यो। पक्कै पनि यो सँगसँगै अब अर्को एउटा किसानहरूले के खालको गुनासो गर्नु भएको छ भने हामीले चाहिँ उत्पादन गरिरहेका छौँ, उत्पादनमा हाम्रो जति श्रम छ, हाम्रो जति एउटा लगानी छ, त्यो लगानी चाहिँ हामीले उठाउने अवस्था छैन। यो क्षेत्रबाट, कृषिको क्षेत्रबाट चाहिँ विशेष गरी बिचौलियाहरूले चाहिँ मुनाफा कमाइरहेका छन् भन्ने खालको एउटा समस्या छ। यो समस्या चाहिँ यहाँले कसरी बुझ्नु भएको छ र यसलाई समाधान गर्न के गर्नु? जुन अब यहाँको प्रश्नमा चाहिँ यो बिचौलिया भन्ने शब्दलाई हामीले हटाउन सक्दैनौँ, भन्न सक्छौँ, हटाउन सक्दैनौँ। किनभने कुनै पनि एउटा तहमा एउटा बिचौलिया हुन्छ नै, तर त्यो स्वस्थ किसिमको बिचौलिया भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि होइन। उत्पादन गर्ने एउटा हुन्छ, अनि त्यो उत्पादन गरेकोलाई सङ्कलन गर्ने एउटा हुन्छ होइन, अथवा कोही होलसेलर होला, यो तह त यो हुन्छ नै। तर यो बिचमा उसले कति नाफा खाने र किसानलाई कति नाफा दिने भन्ने विषयलाई चाहिँ थोरै प्राविधिक कुरा हो। र यो बिचौलिया हुनै हुँदैन भन्नुभन्दा पनि किसानको उत्पादन चिजलाई सही किसिमको मूल्य दिएर मैले खरिद गर्नुपर्छ भन्ने किसिमको एउटा उसमा
त्यो समन्वयकारी भूमिका भएको कारणले किसानले उत्पादन गरेको चिज एउटा भयो, तर बिचौलियाले पनि त नाफा त खान पर्ने हुन्छ है। सँगसँगै फेरि होलसेलर होला, उसले खाने होला, खाँदाखेरि तह नाफा खाँदाखेरि साँच्चै किनेर खाने मान्छे कहाँ चाहिँ कति पर्यो होला। यता उत्पादन गर्ने मान्छेलाई गाह्रो भयो एउटा कुरो, तर किनेर खानुपर्ने मान्छेहरू र त्यो उत्पादन गर्ने मान्छेको कुरा जोड्दाखेरि त धेरै फरक परिसकेको हुन्छ। त्यसकारण यसलाई चाहिँ अलिकति यो तिनै तहको यद्यपि यहाँको नगर क्षेत्रको कुरा गर्ने हो भने हामी बजारसँग एकदमै नजिक छौँ र बजारसँग नजिक हुँदाखेरि अब यहाँले भन्नुभयो विभिन्न कृषि समूहहरू पनि हुनुहुन्छ। अब उहाँहरूले चाहिँ एउटा त्यो बजारलाई पनि व्यवस्थापन गर्नका लागि कुनै भूमिका खेल्न सक्ने र जो किसानले चाहिँ उत्पादन गरिरहेको छ उहाँलाई चाहिँ बढीभन्दा बढी उहाँलाई आय आर्जन हुने खालको यो बिचौलियाको जुन समस्या भनिरहेका छौँ यसलाई निराकरण गर्न सकिने केही उपायहरू त छन् होला। अहिले सबभन्दा ठुलो कुरा हेर्नुहोस्, यो बिचौलिया भन्ने शब्दहरू विभिन्न विषयमा लागू हुने विषय भयो। कृषिको कुरा गरिरहँदाखेरि बिचौलियाबाट हामी अलग रहेर कुरा गर्न सक्दैनौँ। मैले बिचौलियाको समस्याको बारेमा मैले तहगत कुरा गरेँ, उत्पादन गर्ने एउटा भयो। यद्यपि यहाँहरूले चाहिँ के प्रयास गर्नु? अब हामीले चाहिँ के गर्ने, यो पटक अब हामी नगरसभाबाट एउटा के पारित गरेको छौँ त भन्दाखेरि हामीसँग एउटा खुल्ला बजार, तरकारी स्वयं किसानले आएर बेच्न सकोस् भन्नको लागि चाहिँ हामीले दक्षिणकालीको सेरोफेरोमा रहेको ठाउँमा एउटा खुल्ला बजार, उत्पादन गरेको किसानले उत्पादन गरेका चिजहरू त्यो ठाउँमा आएर आफैले बेच्ने, आफैले दरभाउ राख्ने, आफैले गर्ने गरी चाहिँ व्यवस्था गर्न खोजेको छौँ। त्यसको लागि हामीले चाहिँ एउटा चाहिँ ट्रस्ट बनाइदिने र त्यसमा चाहिँ ल्याएर चाहिँ किसानहरूले चाहिँ यो सबै वडाका किसानहरूले त्यहाँ बेच्न सक्ने किसिमको एउटा बनाउने हैन। अब अर्को कुरा त अब होइन, अब यहाँ खपत भइ नसक्ने चिज छ यदि भने त अवश्य पनि बिचौलिया हो कि अथवा चाहिँ होलसेलर हो त्यसका त पुग्नैपर्छ। पुगिसकेपछि त त्यो कुरा त हामीले निमिन्याट्टै गर्न सक्छौँ भन्ने कुरा त होइन। त कमसेकम एउटा किसान भन्ने कुरा एउटा ठुलो उत्पादन गर्ने किसानले त दक्षिणकाली नगरपालिकामा मात्र खपत नहुने चिज छ भनेदेखि त कालीमाटीमा लगेर त बेच्नै पर्ला, ती बल्खुमा लगेर बेच्नु पर्ला। बेच्दाखेरि उसले धेरै नाफा खायो कि थोरै नाफा खायो, ऊ टुट्टा पर्यो कि भनेर पनि बुझ्नु पऱ्यो। फेरि कहिलेकाहीँ नाफा खाएको देखेर बिचौलिया भनिन्छ, कहिलेकाहीँ बेसकरी उसको कुहिएर गएको पनि त होला नि। त्यो कुरा पनि हेरेर सकेसम्म किनबेच गर्ने तहमा चाहिँ मनासिब हुन जरुरी छ। त्यो आवाज उठाउनको लागि पनि सबै हामी जस्तै मिडियाकर्मी र अरू चाहिँ कृषि ज्ञान केन्द्र सबैले एउटा चाहिँ समन्वयकारी भूमिका खेल्यो भनेदेखि यो समस्या पनि त्यति ठुलो समस्या होइन। तर हामीले विवेक पुर्याएर बोल्नु पर्दाखेरि किसान मर्न हुन्न एउटा कुरा, र किसानले उत्पादन गरेको चिजको सही मूल्यमा खरिद गरिदिनुपर्छ अर्को कुरा, र खरिद गरिसकेपछि किनेर खानेलाई पनि अलि विवेक चाहिँ पुर्याइदिनुपर्छ। किन किनेर खाने मान्छे पनि त पीडामा छ नि हैन। अरू चिज मासु किन्नुभन्दा तरकारी हरियो परियो किन्न गाह्रो कुरा त आउँछ नि बेला बखत, बरु मासु किन्न सस्तो छ होला भन्ने पनि छ नि। हामीले यो तिनै तहको मर्कालाई स्वस्थ तरिकाले व्यवस्थापन गर्न सक्नको लागि चाहिँ केही चुनौती छ। यो चुनौती आपसी संवाद र छलफलबाट नै हामीले गर्नुपर्ने हुन्छ। गुणस्तरको पनि कुरा छ सर। पछिल्लो समय उत्पादन वृद्धि गर्ने नाममा कतिपय किसानहरूले अब उहाँहरूलाई त्यति पर्याप्त ज्ञानको अभावका कारण पनि हुनसक्छ विभिन्न विषादीहरूको प्रयोग गर्ने एउटा प्रचलन बढ्दो छ। अब यस्तो अवस्थामा चाहिँ एउटा गुणस्तरीय उत्पादन गर्नका लागि जैविक खेती पद्धति अपनाउनका लागि यहाँहरूको नगरपालिकाले चाहिँ विशेष गरी यसलाई चाहिँ कसरी हेर्ने गर्नुभएको छ? सबभन्दा ठुलो त एउटा समय यस्तो आउँदो रहेछ तपाईँको, यो तपाईँ हामी सबैले भएको कुरा, कृषि क्षेत्रमा चाहिँ यो विषादी नराखी नहुने समय बनेर आयो कि विषादीहरू नराखी नहुने, राखेन भनेदेखि किसान डुब्ने, अनि राख्यो भनेदेखि बल्ल चाहिँ खाने मान्छेको जीवन बर्बाद हुने भन्ने कुरा, त्यो कुरा अनुभव गर्नको लागि अनुभूति गर्नको लागि पनि 2-4 वर्ष लाग्दो रहेछ मान्छेलाई। र सुरुमा चाहिँ यो विषादी राख्नुपर्छ भन्ने मानसिकता भएका किसानहरूलाई अब विषादी राख्नुहुन्न भन्नेतर्फ अलिकति ध्यान केन्द्रित भएको छ। अर्ग्यानिक उत्पादन गरौँ, अर्ग्यानिक उत्पादन गर्दाखेरि उत्पादन गर्ने र खानेलाई पनि यसले राम्रो गर्दो रहेछ भन्ने ज्ञान अहिले बिस्तारै किसानलाई मात्र होइन बजारमा खरिद गर्नेलाई पनि अर्ग्यानिक भनेर भनेको ठाउँतिर केन्द्रित हुने किसिमको समय आएको कारणले अहिले चाहिँ विषादी
घट्दै गएको छ। अब राख्दै राखेको छैन भनेर चाहिँ म भन्न सक्दिनँ। विषादी राख्ने परम्परा अलिकति घट्दै गएको छ। गाउँघरमा अहिले चाहिँ त्यो जुन खाना हुने किसिमका विषादीहरू आफै बनाउने विभिन्न किसिमका चाहिँ चिजहरू होइन बनाएर चाहिँ छर्ने, किसानहरूले त्यसै छर्ने किसिमको चाहिँ अलिकति व्यवस्था मिल्दै गएको छ। नगरपालिकाले पनि सकेसम्म विषादी कम गर्नको लागि चाहिँ किसानहरूलाई हामीले निर्देशन गरिराखेको छौँ। हजुर, यो सँगसँगै एउटा अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो, एउटा यो दक्षिणकाली पर्यटकीय सम्भावना बोकेको ठाउँ हो र पर्यटनसँग जोडिएर कृषिका गतिविधिहरू पनि सञ्चालन गर्ने यहाँहरूको एउटा योजना छ, कार्यनीति छ। यो सँगसँगै कृषि वनको कुरा पनि छ। यो कृषि वन र कृषि पर्यटनसँग जोडिएर चाहिँ के चाहिँ गर्न सम्भव छ सर यहाँको नगरमा? होइन, सबभन्दा एउटा चाहिँ जे गर्दाखेरि पनि सम्भावना भएको ठाउँ भन्ने एउटा चाहिँ हामीले एउटा खेल खेल्नको लागि हामीले कल्पना गरिरहँदाखेरि आफैसँग खेल मैदान भयो भनेदेखि त्यहाँ गएर खेल खेल्न सकिन्छ होइन। त्यो हामीसँग त्यो हरेक क्रियाकलाप गर्नको लागि भूमि हामीसँग यथेष्ट भएको कारणले हाम्रा जङ्गलहरूमा कतिपय ठाउँहरूमा अहिले लप्सीहरू रोपिरहेका छौँ। हामीले धमाधम लप्सीहरू रोपिरहेका छौँ होइन। किसानहरूले पनि रोप्नु भएको छ। किसानहरू भन्नाले किसानको पनि अब खेतमा जाँदाखेरि उहाँहरू चाहिँ अब खेतको किसान हुन्छ भने जङ्गलमा जाँदाखेरि सामुदायिक वनको पदाधिकारी हुन्छ। सामुदायिक वनको पदाधिकारी भइसकेपछि त्यो वनबाट राम्रो कसरी उत्पादन गर्ने भन्ने खालको कुरा उहाँहरूले सोचेर अहिले हामी लप्सीको बोट र जडीबुटीहरू रोप्दैछौँ धमाधम। यो लप्सीको बोट र जडीबुटीबाट पनि कृषि कर्म नै हो। त्यो कृषि कर्मबाट चाहिँ उहाँहरूले के लाभ उठाउनको लागि चाहिँ लाभ उठाउने नाउँ फरक हुनसक्छ। यता कृषक समूह हुन्छ भनेदेखि त्यहाँ वन समूह, सामुदायिक वन समूह, यसरी चाहिँ हामीले काम गर्दैछौँ। दक्षिणकाली नगरपालिकामा किसानको लागि, वन समूहको लागि, सबैको लागि सामुदायिक वनका पदाधिकारीहरूलाई चाहिँ गरेर खानको लागि ठाउँ छ। राम्रो गर्नको लागि ठाउँ भएको कारणले केही गाह्रो छैन। र अब अर्को कुरा चाहिँ यही कृषि र सांस्कृतिक सहरहरूको चाहिँ धार्मिक पर्यटक र कृषि पर्यटकहरूको चाहिँ विकास गर्नको लागि हामी चाहिँ त्यस्तो एउटा मेला गर्दैछौँ। यो आउने अब यो गत वर्षै हामी गर्न खोजेको थियौँ कृषि मेला। अब यो कृषि मेला गर्नको लागि यो कोभिडको कारणले अब मान्छे जम्मा नभइकन मेला नहुने, अब मान्छे जम्मा गर्न नहुने भएको कारणले हामीले त्यो गर्न असफल भयौँ। र अहिले यो डाँडाकाँडामा चाहिँ यो जडीबुटीदेखि लिएर हिमाल पहाड सबै देखिने, काठमाडौँको तिनै सहर देखिने, हामीसँग त्यस्तो चाहिँ डाँडाकाँडा चाहिँ उसमा चाहिँ हामी पदमार्ग निर्माण गरेर कृषि क्षेत्रको चाहिँ अनुगमन गर्नेदेखि लिएर यस्तो कुरामा चाहिँ पर्यटकहरू भित्र्याउनको लागि चाहिँ हामी व्यवस्थापन गरिराखेको छौँ। आउने वर्ष हामी चाहिँ कृषि क्षेत्रमा पनि चाहिँ सबै पर्यटकहरूलाई लैजाने, हामीसँग कृषि एउटा चाहिँ पाठशालाको रूपमा पनि हामीले स्कुल माध्यमिक विद्यालय नै हामीले चाहिँ सञ्चालन गरेको छौँ। त्यहाँ कृषिको जेटियोदेखि लिएर सबै कुरा चाहिँ उत्पादन गर्नको लागि पनि हामीसँग चाहिँ कामधेनु माविमा हामी चाहिँ त्यहाँ पठन पाठन गराइराखेको छौँ। र त्यो पठन पाठन मात्र नभइकन त्यहाँ चाहिँ कृषि कर्मको तालिम गर्नको लागि पनि कमसेकम 60 रोपनी जमिन पनि हामीसँग त्यही उसमा चाहिँ छ। त्यसैमा प्र्याक्टिकल गरिराख्नु भएको छ। यो सबै कुरा भएको कारणले दक्षिणकाली नगरपालिकामा कृषिमा हामी केही हदसम्म अगाडि बढेको छौँ भनेर हामी भन्न सक्छौँ। अरू नगरपालिकाभन्दा धेरै अब्बल छौँ भनेर त भन्न सक्दैनौँ। जे होस्, हामीले चाहिँ कृषि क्षेत्रलाई बढावा दिनको लागि चाहिँ नीति कार्यक्रमदेखि लिएर नगरसभाले पारित गरेको नीति तथा कार्यक्रमदेखि लिएर सबै कुरामा चाहिँ हामी अगाडि बढेको छौँ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ सर। अन्त्यमा यहाँ के भनिदिनुहोस् भने यहाँको नगर क्षेत्रभित्र जुन एउटा सम्भावना छ कृषि क्षेत्रलाई समृद्धितर्फ लग्नका लागि, कृषिमा उत्पादन वृद्धि गर्नका लागि, यो सम्भावनाको भरपुर सदुपयोग गर्न चाहिँ अब चाहिँ के गर्नु पर्ला र समग्रमा यहाँ एउटा जनप्रतिनिधि भएको हैसियतले यो कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउँदा ठिक होला? होइन, समग्रमा कृषि व्यवसायलाई परम्परावादी नभइकन आधुनिक ढङ्गले चाहिँ कृषि पेसा अँगाल्नुपर्छ।
कृषिबाट धेरै ठुलो सपना देख्न सकिन्छ। अब यो सपना पुरा गर्नको लागि चाहिँ पहिलो कुरा त मेहनत नै कृषकले मेहनत नै गर्नु पर्यो। दोस्रो कुरा किसान म एक्लै छु भन्ने अनुभूति नहुनको लागि चाहिँ नगरपालिका त्यस्ता किसानहरूसँग नगरपालिकासँगै छ भन्ने अनुभूति हामी नगरपालिकाले दिलाउनु पर्यो। त्यो दिलाउने तर्फमा हामी प्रतिबद्ध छौँ। र अर्को कुरा त के भन्दाखेरि किसानले अनुदानमुखी मात्र नभइकन उत्पादन वृद्धि गर्ने चाहिँ एउटा चाहिँ आफूलाई सङ्कल्प गर्नु पर्यो, दृढ सङ्कल्प गर्नु पर्यो। त्यो सरकारले दिने अनुदान भने थोरै हुनसक्छ, तर म कमसेकम 2 रुपैयाँ पनि होइन 10 रुपैयाँ पनि 15 रुपैयाँ पनि 20 रुपैयाँ पनि जमिनमा म चाहिँ कृषि उत्पादन गर्छु भन्ने लक्ष्य निर्धारण गर्नु पर्यो। त्यसमा चाहिँ आफू त एउटा चाहिँ सञ्चालक भयो, वरपरका गाउँलेलाई पनि चाहिँ रोजगारी दिन सक्ने किसिमको कृषक बनेर चाहिँ अगाडि बढेको खण्डमा अनुदान दिँदाखेरि पनि अलिकति हेरेर दिन सकिने भइयो। र त्यसरी जान सकियो भने कृषि कर्मबाट प्रमाणित भइसक्यो कि हामी धेरै अगाडि बढ्न सक्छौँ र हामीलाई त्यही काम गर्नको लागि विदेश धाउनु पर्दैन, आफ्नै जमिनभित्र काम गर्न सकिन्छ। यदि जमिन मसँग छैन, नगरपालिकाले हामीलाई चाहिँ त्यस्तो लिजमा व्यवस्था गरिदिएदेखि हामी उत्पादन गर्छौँ भनेर कसैले भन्नुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो चाहिँ प्रस्तावना चाहिँ नगरपालिकामा ल्याउनु भयो भने उपयुक्त हुने क्षेत्र हेरेर चयन गरेर छलफल गरेर उहाँहरूलाई दिन सकिन्छ। म तपाईँहरूकै कृषि टेलिभिजन मार्फतै पनि भन्न चाहन्छु र दक्षिणकाली नगरपालिकाको जनतालाई पहिलो प्राथमिकता र यदि अब त्यही कृषि कर्म पनि अरू ठाउँबाट आउने मान्छेले पनि म यसरी गर्छु, म यहाँको मान्छेलाई कृषि कर्मको रोजगारी दिलाउँछु भनेर आउनुभयो भने उहाँहरूको लागि समेत हामीले केही गर्न सकिन्छ। हजुर, हस्, धन्यवाद छ। धन्यवाद छ। यो चाहिँ अब हामी निर्वाचित भएको झन्डै 4 वर्ष पुरा भइसकेपछि कृषि टेलिभिजनले दक्षिणकालीसम्म आएर जुन एउटा संवाद गर्ने र 2-4वटा चाहिँ कुराहरू राख्ने जुन अवसर दिनुभयो, कृषि टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। कृषि टेलिभिजन परिवारलाई दक्षिणकाली माताको सधैँभरि आशीर्वाद छ भनेर पनि भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत हुनुहुन्थ्यो। आजको कृषि संवाद हामीले उहाँकै कार्यकक्षमा, उहाँकै नगरपालिका क्षेत्र परिसरमा आएर हामीले चाहिँ निर्माण गरेका छौँ र कार्यक्रम हेरिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया दिन अवश्य नबिर्सनुहोला। आजको लागि भने कार्यक्रमको समय यहीँ सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। कृषि टेलिभिजन भने हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।